मेरा प्यारा देशवासीहरू, स्वाधीनताको यस पावन पर्वमा सबै देशवासीलाई बधाई अनि धेरै धेरै शुभकामना व्यक्त गर्दछु। आज जुन स्वतन्त्र भारतमा हामीले सास फेरिरहेका छौं, त्यसको पछि माता भारतीको लाखौं सपूतले उनीहरूको त्याग, उनीहरूको बलिदान अनि माँ भारतीलाई स्वाधीन गराउने संकल्पप्रति उनीहरूको समर्पण आज यस्ता सबै हाम्रा स्वतन्त्रता सेनानीहरूलाई, स्वाधीनताका वीरहरूलाई, वीर शहीदहरूलाई नमन गर्ने पर्व हो। यो नमन करने का ये पर्व है। हाम्रा फौजका वीर जवान, हाम्रा अर्धसैनिक बल, हाम्रा पुलिसका जवान, सुरक्षा बलसित सम्बन्धित सबै नै महाभारतीको रक्षामा जुटिरहेका छन्। सामान्य मानवको सुरक्षामा जुटिरहन्छन्। आज उनीहरू सबैलाई हृदयपूर्वक, आधारपूर्वक स्मरण गर्ने, उनीहरूको महान त्याग, तपस्यालाई नमन गर्ने पर्व हो। एउटा अर्को नाम श्री अरविन्द घोष क्रान्ति दूतदेखि लिएर अध्यात्मको यात्रा, आज उनको संकल्प, उनको जन्म जयन्ती पनि हो। हामीले उनको संकल्पलाई, हाम्रो संकल्पलाई पूरा गर्न उनको तर्फबाट आशीर्वाद बनिरह्यो। हामी एक विशेष परिस्थितिबाट गुज्रिरहेका छौं। आज ससाना बालक मेरो सामु छैनन्। भारतको उज्जवल भविष्य किन कोरोनाले सबैलाई रोकेर राखेको छ। यस कोरोनाको कालखण्डमा लक्षावधि कोरोना योद्धाहरू, चाहे डाक्टर होस्, नर्सेस होस्, सफाईकर्मी होस्, एम्बुलेन्स चलाउनेहरू होस्, कस कसको नाम गन्ती गरौँ। उनीहरूले यति लामो समयसम्म जुन प्रकारले सेवा परमो धर्मको मन्त्रलाई बाँचेर देखाएका छन्, पूर्ण समर्पण भावका साथ माँ भारतीका सपूतहरूको सेवा गरेका छन्। यस्ता सबै कोरोना योद्धाहरूलाई पनि म आज नमन गर्दछु। यस कोरोनाको कालखण्डमा अनेकौं हाम्रा भाइ बहिनी यस कोरोना संकटमा प्रभावित भए। कयौं परिवार प्रभावित भए। कयौंले आफ्नो ज्यान गुमाए। म त्यस्ता सबै परिवारप्रति आफ्नो संवेदनशीलता प्रकट गर्न चाहन्छु र यस कोरोनाका विरुद्ध मलाई विश्वास छ 130 करोड देशवासीको अदम्य इच्छा शक्ति, संकल्प शक्तिले हामीलाई त्यसमाथि विजय दिलाउनेछ र हामी विजय बनेर रहनेछौँ। मलाई विश्वास छ बितेका दिनहरूमा पनि हामी एक प्रकारले अनेकौं सङ्कटबाट गुज्रेका छौँ। बाढको प्रकोप, विशेष गरी पूर्वोत्तर, पूर्वी भारत, दक्षिण भारत, पश्चिमी भारतको केही इलाका, कयौं पहिरो, अनेक कठिनाइको सामना मानिसहरूले गर्नु परेको छ। अनेकौं मानिसले आफ्नो ज्यान गुमाए। म उनीहरूका परिवारप्रति आफ्नो संवेदना व्यक्त गर्दछु र राज्य सरकारहरूको साथमा काँधमा काँध मिलाएर
यस्तो सङ्कटको घडीमा सधैँ देश एक बनेर, चाहे केन्द्र सरकार होस् चाहे राज्य सरकार होस्, हामी मिलेर तत्काल जति पनि मद्दत पुर्याउने प्रयास गर्न सक्छौँ, सफलतापूर्वक गरिरहेका छौँ। मेरा प्यारा देशवासीहरू, स्वाधीनताको पर्व हाम्रो निम्ति, यो स्वतन्त्रताको पर्व स्वाधीनताका वीरहरूलाई स्मरण गरी नयाँ सङ्कल्पको ऊर्जाको एउटा अवसर हुन्छ। एक प्रकारले हाम्रो निम्ति यो नयाँ प्रेरणा लिएर आउँदछ, नयाँ उमङ्ग, नयाँ ऊर्जा लिएर आउँदछ। र यसपटक त हाम्रो निम्ति सङ्कल्प गर्न धेरै आवश्यक छ र धेरै शुभ अवसर पनि हो, किनभने अर्को पल्ट हामीले स्वाधीनताको पर्व मनाउँदा तब हामी 75औं वर्षमा प्रवेश गर्नेछौँ। यो स्वयंमा एउटा ठुलो अवसर हो र यसैले आज आउने 2 वर्षका लागि ठुलो सङ्कल्प लिएर हामीले अघि बढ्नुपर्नेछ। 130 करोड देशवासीले अघि बढ्नुपर्नेछ। स्वतन्त्रताको 75औं वर्षमा जब प्रवेश गर्नेछौँ र स्वतन्त्रताको 75औं वर्ष जब पुरा हुनेछ, हामी हाम्रो सङ्कल्प पूर्तिलाई एउटा महापर्वको रूपमा पनि मनाउनेछौँ। मेरा प्यारा देशवासीहरू, हाम्रा पूर्वजहरूले अखण्ड एकनिष्ठ तपस्या गरी त्याग अनि बलिदानको उच्च भावनाका प्रस्थापित भए। हामीलाई जुन प्रकारले स्वतन्त्रता दिलाए, उनीहरूले बलिदान दिए, तर हामीले त्यो कुरा पनि भुल्नु भएन। जब गुलामीको यति लामो कालखण्डमा त्यस्तो कुनै क्षण थिएन, त्यस्तो कुनै क्षेत्र थिएन जब स्वाधीनताको ललक नउठेको होस्। स्वाधीनताको इच्छा लिएर कसै न कसैले प्रयास नगरेको होस्, सङ्घर्ष नगरेको होस्, त्याग नगरेको होस् र एक प्रकारले जवानी जेलमा बिताएको नहोस्। जीवनको सबै सपनालाई फाँसीमा चुमेर आहुति गरिदिए। त्यस्ता वीरहरूलाई नमन गर्दै अद्भुत एकातिर सशस्त्र क्रान्तिको समय र अर्कोतिर जनआन्दोलनको पूज्य बापुको नेतृत्वमा राष्ट्र जागरणका साथ जनआन्दोलनको एक धाराले स्वाधीनताको आन्दोलनलाई नयाँ ऊर्जा दिएको थियो र नै हामी आज स्वतन्त्रताको पर्व पालन गर्न सकिरहेका छौँ। यस स्वाधीनताको सङ्ग्राममा भारतको आत्मालाई कुल्चिने निरन्तर प्रयास गरिए, अनगन्ती प्रयास गरिए। भारतको आफ्नो संस्कृति, परम्परा, रीतिरिवाज यी सबैलाई उखेलेर फ्याँक्नका लागि केही न केही गरिए। त्यो कालखण्ड थियो, सैकडौँ सालको कालखण्ड थियो। साम दाम दण्डभेद सबै कुरा आफ्नो चरममा थियो। तर केही मानिसले हामी त यावत चन्द्र दिवाकरौँ यहाँ राज गर्नका लागि आएका हौँ भनी मानेर बसेका थिए। तर स्वाधीनताको ललकले उनीहरूको सबै मनसायलाई धराशायी गरिदियो। उनीहरूको सोच थियो यति विशाल देश, अनेकौं राज रजवाडा, भाँति भाँतिको बोली पहिरन खानपान, अनेकौं भाषा भाषीका, यति विविधताका कारण छरफस्टिएको देश कहिले एक भएर स्वाधीनताको निम्ति सङ्घर्ष गर्न सक्दैन। तर यस देशको प्राण शक्तिलाई उनीहरूले चिन्न सकेनन्। अन्तर्भूत जुन प्राण शक्ति छ, एक ताती, एक सूत्र जसले हामी सबैलाई बाँधेर राखेको छ, स्वाधीनताको त्यस पर्वमा पुरा ताकतका साथ मैदानमा उत्रिँदा देश त्यस युद्धमा विजय भयो। हामीलाई यो पनि थाहा छ त्यो कालखण्ड थियो
विस्तारवादको सोच राख्ने दुनियाँमा जहाँ पनि फैलन सक्थ्यो, फैलिने प्रयास पनि गरे, आफ्नो झण्डा गाड्ने कोसिस गरे। तर भारतको स्वाधीनता आन्दोलन विश्वमा एउटा प्रेरणाको पुञ्ज बन्यो, दिव्य स्तम्भ बन्यो र संसारभरि स्वाधीनताको चासो जाग्यो। र यो विस्तारवादको अन्धो दौडमा लागेकाहरू आफ्नो झण्डा गाड्नमा लागेका थिए। उनीहरूले आफ्नो मनसायलाई, विस्तारवादको मनसायलाई पार गर्नको लागि विश्वलाई दुईवटा विश्व युद्धमा झोकिदिए, मानवतालाई तहस नहस गरिदिए, जिन्दगीहरू बर्बाद गरे, विश्वलाई विनाश गरिदिए। तर त्यस्तो कालखण्डमा पनि युद्धको विभीषिकाका बीच भारतले आफ्नो स्वाधीनताको ललक छोडेन, न कमी आउन दियो न सेलाउन नै दियो। देश बलिदान गर्ने आवश्यकता पर्यो, बलिदान दिइरह्यो, कष्ट झेल्नु पर्यो, कष्ट झेलिरह्यो, जन आन्दोलन खडा गर्न आवश्यक पर्यो, जन आन्दोलन खडा गरिरह्यो। र भारतको लडाइँले दुनियाँमा स्वतन्त्रताको एउटा माहौल तयार गरिदियो र भारतको एउटा शक्तिले दुनियाँमा जुन परिवर्तन आयो, विस्तारवादको निम्ति चुनौती बन्यो भारत। इतिहासले यस कुरालाई कहिले पनि नकार्न सक्दैन। इतिहास यस कुरालाई कहिले नकार्न सक्दैन। मेरा प्यारा देशवासीहरू, स्वाधीनताको लडाइँमा सम्पूर्ण विश्वमा भारतले पनि एकजुटता ताकत, आफ्नो सामूहिकताको ताकत, आफ्नो उज्जवल भविष्यप्रति आफ्नो सङ्कल्प, समर्पण र प्रेरणा, त्यस ऊर्जालाई लिएर देश अघि बढिरह्यो। मेरा प्यारा देशवासीहरू, कोरोना वैश्विक महामारी बीच 130 करोड भारतीयहरूले सङ्कल्प गरे, सङ्कल्प आत्मनिर्भर बन्ने र आत्मनिर्भर भारत आज हरेक हिन्दुस्तानीको मन मस्तिष्कमा छाएको छ। आत्मनिर्भर भारत यो सपना सङ्कल्पमा परिवर्तित भएको हेरिरहेका छन्। आत्मनिर्भर भारत यो एक प्रकारले शब्द होइन, यो आज 130 करोड देशवासीको निम्ति मन्त्र बनेको छ। हामीलाई थाहा छ, जब म आत्मनिर्भरको कुरा गर्छु, हामी मध्ये जो 25-30 सालभन्दा माथिको उमेरका छौँ, उनीहरू सबैले आफ्नो परिवारमा आफ्ना मातापिता वा बुजुर्गहरूलाई सुनेका होलान्, छोरा छोरीहरू 20 साल 21 सालका भए अब आफ्नो खुट्टामा उभिने कोसिस गर। 20-21 सालमै पनि परिवार सन्तानलाई आफ्नो खुट्टामा उभिनुपर्ने अपेक्षा गर्दछन्। हामी त स्वतन्त्रताको 75औं वर्षभन्दा एक कदम मात्र पछि छौँ। तब हाम्रो निम्ति पनि, भारत जस्तो देशको निम्ति पनि आवश्यक छ। यसैले मलाई विश्वास छ, जो परिवारको लागि आवश्यक छ, त्यो देशको लागि पनि आवश्यक छ। अनि यसैले अनि मलाई विश्वास छ, भारत यस सपनालाई चरितार्थ गर्नेछ। र यसकारण मेरो देशका नागरिकहरूको सामर्थ्यमाथि मलाई विश्वास छ। मलाई मेरो देशको प्रतिभामाथि गर्व छ। मलाई देशका युवाहरूमाथि, देशको मातृशक्तिमाथि, हाम्रो महिलाहरूमा जुन अप्रतिम सामर्थ्य छ, त्यसमाथि मलाई भरोसा छ। मेरो हिन्दुस्तानको सोच, हिन्दुस्तानको पदक्षेप, यसमाथि विश्वास छ। र इतिहास साक्षी छ, भारतले एक पटक ठाने, भारतले त्यसलाई गरेर छोड्छ। र यसै कारण जब हामी आत्मनिर्भरको कुरा गर्छौँ, तब दुनियाँको उत्सुकता पनि छ, भारतबाट अपेक्षा पनि छ। र यसैले
हामी त्यस अपेक्षालाई पुरा गर्नको लागि स्वयंलाई योग्य बनाउन आवश्यक छ। बहुत आवश्यक है। हमें हामीले स्वयंलाई तयार गर्न धेरै आवश्यक छ। भारतको चिन्तनमा भारत जस्तो विशाल देश, भारत युवा शक्तिले भरिएको देश, आत्मनिर्भर भारतको पहिलो शर्त हुन्छ। आत्मविश्वासले भरिएको भारत उसको जग यही हो र यसको विकासलाई नयाँ गति, नयाँ ऊर्जा दिने सामर्थ्य राख्दछ। भारत विश्व एक परिवारको संस्कारमा हुर्के बढेको छ। यदि वेदले वसुदैव कुटुम्बकम भन्दछ भने विवाजीले भन्ने गर्थे जय जगत, र यसैले हाम्रो निम्ति विश्व एक परिवार हो र यसैले आर्थिक विकास पनि होस्, तर साथसाथै मानवता र मानवताले पनि केन्द्रीय स्थान पाउनुपर्नेछ। यसको महत्त्व हुनुपर्नेछ। यसैलाई लिएर हामी अघि बढ्दछौँ। आज विश्व एका अर्कासँग जोडिएको छ। आज विश्व एका अर्कामाथि निर्भर छ र यसैले समयको माग नै विश्व अर्थव्यवस्थामा भारत जस्तो विशाल देशको योगदान बढ्नुपर्नेछ भन्ने छ। विश्व कल्याणका लागि पनि यो भारतको कर्तव्य हो र भारतको आफ्नो योगदान बढाउनु हो भने भारत स्वयं सशक्त हुनुपर्नेछ। भारत आत्मनिर्भर बन्नुपर्नेछ। हामीले जग कल्याणको निम्ति पनि स्वयंलाई सामर्थ्यवान बनाउनु पर्नेछ। र जब हाम्रो जरा बलियो हुन्छ, हाम्रो आफ्नो सामर्थ्य हुनेछ र तब हामी विश्वको कल्याण गर्ने दिशामा कदम उठाउन सक्नेछौँ। हाम्रो देशमा अथाह प्राकृतिक सम्पदा छ, के पो छैन र? आज समयको माग हो। हाम्रो यिनै प्राकृतिक संसाधनमा हामीले मूल्य अभिवृद्धि गर्नु, हामीले आफ्नो मानव सम्पदाको मूल्य वृद्धि गरी नयाँ उचाइमा पुर्याउनु पर्नेछ। हामीले देशबाट कहिलेसम्म काँचो माल विदेश पठाइरहने, कहिलेसम्म काँचो माल विश्वभरि पठाइरहने? र हेर्नुहोस् त, र मेटेरियल दुनियाँमा पठाएर तयार सामान ल्याउने यो खेल कहिलेसम्म चल्ने हो? र यसैले हामीले आत्मनिर्भर बन्नुपर्नेछ। हाम्रो हरेक शक्तिमाथि वैश्विक आवश्यकता अनुसार मूल्य अभिवृद्धि गर्नुपर्नेछ। यो हाम्रो दायित्व हो। यो मूल्य अभिवृद्धि गर्ने दिशामा हामी अघि बढ्न चाहन्छौँ। हामी विश्वमा योगदानका लागि अघि बढ्न चाहन्छौँ। यसै गरी कृषि क्षेत्रमा एक समय थियो जब हामी बाहिरबाट गहुँ मगाएर आफ्नो पेट भर्ने गर्थ्यौँ, तर हाम्रो देशका किसानहरूले त्यो आश्चर्य गरेर देखाए। आत्मनिर्भर भारत आज कृषि क्षेत्रमा बनेको छ। आज भारतका किसानहरूले भारतका नागरिकहरूको पेट त भर्छन् नै, यति मात्र होइन, आज भारत त्यस स्थितिमा छ जहाँ दुनियाँमा जसलाई आवश्यक छ हामी अन्न दिन सक्छौँ। यदि यो हाम्रो शक्ति हो, आत्मनिर्भरताको ताकत हो भने हामीले कृषि क्षेत्रमा पनि मूल्य अभिवृद्धि गर्न आवश्यक छ। वैश्विक आवश्यकता अनुसार हाम्रो कृषि जगतमा परिवर्तनको आवश्यकता छ। विश्वको अपेक्षाहरू पूरा गर्नका लागि हामीले कृषि जगतलाई पनि अघि बढाउन जरुरी छ। आज देशले अनेकौं नयाँ कदम उठाइरहेको छ र यसैले अन्तरिक्ष क्षेत्र हामीले खोलिदिएका छौँ। देशका युवाहरूले अवसर पाएका छन्। हामीले कृषि क्षेत्रलाई कानुनहरूबाट मुक्त गरिदियौँ, बन्धनहरूबाट मुक्त गरिदियौँ। हामीले आत्मनिर्भर बनाउने प्रयास गरेका छौँ। जब भारत अन्तरिक्ष क्षेत्रमा शक्तिशाली बन्छ तब छिमेकीहरूलाई पनि त्यसको फाइदा हुन्छ। जब हामी ऊर्जा क्षेत्रमा शक्तिशाली हुन्छौँ तब अँध्यारो भगाउन चाहने देशहरूलाई भारतले सहयोग गर्न सक्नेछ। देशको स्वास्थ्य क्षेत्रको पूर्वाधारमा आत्मनिर्भर बने विश्वका अनेकौं देशको पर्यटन गन्तव्यको रूपमा, आरोग्य गन्तव्यको रूपमा
भारत उनीहरूको मनपर्ने देश बन्न सक्नेछ र यसैले भारतमा बनेका कि हम सामान भारत में बने सामान की सम्पूर्ण विश्वलाई पूरी दुनिया में लोभ्याउने बढ़ावा किसिमको और एक बनाउन जमाना था, जरुरी छ। एक जमाना थियो हाम्रो देशमा जुन वस्तुहरू बनिन्थ्यो हाम्रा दक्ष मानव सम्पदाद्वारा जुन काम हुन्थ्यो उसकी दुनिया में त्यसको बहुत विश्वभरि वाहवाह होती थी, वाहवाही इतिहास हुन्थ्यो। गवाह है। इतिहास यसको साक्षी छ। हमें हामी जब जब आत्मनिर्भरको कुरा गर्छौँ तब केवल आयात कम गर्ने मात्र हाम्रो सोच छैन। जब आत्मनिर्भरको कुरा गर्छौँ हाम्रो जुन कौशल छ, हाम्रो जुन मानव संसाधनको सामर्थ्य छ, जब वस्तु बाहिरबाट आउन थाल्दछ तब उनीहरूको सामर्थ्य प्राप्त हुन थाल्दछ। पिँढी दर पिँढी त्यो नष्ट हुँदै जाँदछ। हामीले त्यस सामर्थ्यलाई बचाउनु पर्नेछ, बढाउनु पनि पर्नेछ। कौशल बढाउनु छ, रचनात्मकता बढाउनु छ र त्यसलाई लिएर हामीले अघि बढ्नुपर्नेछ। हामीले कौशल विकासको दिशामा बल दिनुपर्नेछ। आत्मनिर्भर भारतका लागि हामीले हाम्रो सामर्थ्यलाई बढाउनका लागि मेरा प्यारा देशवासीहरू, म जान्दछु जब म आत्मनिर्भरको कुरा गर्छु तब अनेकौं आशंका प्रकट पनि हुँदछ। आत्मनिर्भर भारतका लागि आत्मनिर्भर भारत के लिए लाखौं चुनौतीहरू छन् भन्ने म मान्दछु र जब विश्व स्पर्धाको रूपमा भए त्यो चुनौती बढेर जाँदछ। तर देशको सामु लाखौं चुनौती छन् तब देशसँग करोडौं समाधान दिने शक्ति पनि छ। मेरो देशवासीहरू पनि छन् जसले समाधानको सामर्थ्य दिने गर्दछन्। अब हेर्नुहोस्, कोरोनाको सङ्कटकालमा हामीले धेरै वस्तुका सम्बन्धमा कठिनाइमा रहेका हामीले देख्यौँ। हामीले दुनियाँबाट ल्याउनु पर्ने भए तापनि उनीहरूले दिन सकिरहेका थिएनन्। हाम्रा देशका नौजवानहरूले, हाम्रा देशका उद्यमीहरूले, देशको उद्योग जगतका मानिसहरूले बिडा थाले। जुन देशमा N95 बनिँदैन थियो त्यो बन्न थाल्यो, PPE बनिँदैन थियो बन्न थाल्यो, भेन्टिलेटर बनिँदैन थियो बनिन थाल्यो। देशको आवश्यकता त पूर्ति भएन, तर अन्य मुलुकहरूमा निर्यात गर्ने सामर्थ्य पनि हामीमा आयो। दुनियाँलाई आवश्यकता थियो। आत्मनिर्भर भारतलाई कसरी मद्दत गर्न सकिन्छ आज हामीले यसैबाट देख्न सक्छौँ र यसैले विश्वको हितमा भारतको योगदान गर्ने दायित्व बन्दछ। अनि त्यसको लागि पनि हामीले त्यस्तै प्रकारले आजाद भारतको मानसिकता के हुनुपर्ने हो? आजाद भारतको मानसिकता हुनुपर्ने हो भोकल फर लोकल। हाम्रो जुन स्थानीय उत्पाद छ त्यसको हामीले गौरव गान गर्नुपर्नेछ। हामीले आफ्नो वस्तुहरूको गौरव गान नगरे त्यसले अझ राम्रो बन्ने अवसर पाउने छैन, साहस जुट्ने छैन। आउनुहोस् हामी मिलेर सङ्कल्प गरौँ, स्वतन्त्रताको 75औं सालको पर्वतर्फ कदम राख्दा भोकल फर लोकल जीवन मन्त्र बनियोस् र हामी मिलेर भारतको त्यस ताकतलाई बढावा दिउँ। मेरा प्यारा देशवासीहरू, हाम्रो देशले कस्तो कस्तो अद्भुत काम गर्न सक्छौँ यस कुरालाई हामी राम्ररी बुझ्न सक्छौँ। कसले सोचेका थिए कहिले गरिबहरूको जनधन खातामा लाखौं करोडौं रुपियाँ सिधै अन्तरण हुनेछ भनेर? कसले सोचेका थिए किसानहरूको हितका लागि APMC जस्ता कानुनमा परिवर्तन गरिनेछ भनेर? कसले सोचेका थिए हाम्रा व्यापारीहरूमाथि तलवार जस्तै झुन्डिएको आवश्यक वस्तु ऐन यतिका वर्ष पछि परिवर्तन हुन्छ भनेर? हाम्रो अन्तरिक्ष क्षेत्र देशका युवाहरूको निम्ति खोलिन्छ भनेर कसले सोचेका थिए? आज हामीले राष्ट्रिय शिक्षा नीति होस्, एक देश एक राशन कार्डको कुरा होस्, एक राष्ट्र एक ग्रिडको कुरा होस्, एक राष्ट्र एक करको कुरा होस्, इन्सल्भेन्सी र ब्याङ्क्रप्सी कोडको कुरा होस्, अनि चाहे ब्याङ्कहरू विलय गर्ने प्रयास होस्, देशको वास्तविकता बनिसकेको छ, देशको यथार्थ बनेको छ। भारतमा परिवर्तनको यस कालखण्डमा
रिफॉर्म्स के परिणामों सुधारका परिणामहरू दुनियाँले देखिरहेको छ। एकपछि अर्को एक अर्कासँग जोडिँदै हामीले जुन सुधार गरिरहेका छौँ त्यसलाई विश्वले नजिकबाट हेरिरहेको छ र त्यसै कारण हो भारतमा बितेको वर्ष एफडीआईले अहिलेसम्मको सबै रेकर्ड तोडिदियो। प्रत्यक्ष विदेशी निवेशले अहिलेसम्मको सबै रेकर्ड तोड्यो। बितेको वर्षमा भारतमा एफडीआई 18% वृद्धि भयो, बढोत्तरी भयो र यसैले कोरोना कालमा पनि विश्वका विशाल विशाल कम्पनीहरू भारतमा आइरहेका छन्। यो विश्वास उत्पन्न भएको होइन, यसै दुनियाँ मोहित भएको होइन। यसका लागि भारतले आफ्नो नीतिहरूमा, भारतले आफ्नो लोकतन्त्रमा, भारतले आफ्नो अर्थव्यवस्थाको जगलाई बलियो बनाउन जुन काम गरेको छ त्यसले विश्वास जगाएको हो। विश्वभरिका अनेकौं कारोबारले भारतले आपूर्ति श्रृङ्खलाको केन्द्रको रूपमा हेरिरहेका छन्। अब हामीले मेक इन इन्डियाका साथै मेक फर वर्ल्डको यस मन्त्रलाई लिएर अघि बढ्नुपर्नेछ। 130 करोड देशवासीको सामर्थ्य स्मरण गर्नुहोस् बितेका केही दिन र 130 करोड देशवासीको सामर्थ्यको निम्ति गर्व गर्नुहोस्। जब एकै समयमा कोरोनाको यस कालखण्डमा एकातिर चक्रवात, पूर्वमा पनि चक्रवात, पश्चिममा पनि चक्रवात, चट्याङ लागेर अनेकौं मानिसको मृत्युको खबर, कतै बारम्बार पहिरो खस्ने घटना, ससाना भुइँचालोको झट्का यति कम थियो र हाम्रा किसानहरूको निम्ति सलको बथानले अर्को विपत्ति ल्यायो। एकैसाथ अनेकौं कठिनाइको ओहिरो लाग्यो, तर त्यसका बावजुद देशले विश्वास गुमाएन। देश आत्मविश्वासका साथ अघि बढिरह्यो। देशवासीहरूको जीवनलाई, देशको अर्थव्यवस्थालाई कोरोनाको प्रभावबाट चाँडो भन्दा चाँडो बाहिर निकाल्नु हाम्रो आजको प्राथमिकता हो। यसमा महत् भूमिका रहनेछ नेशनल इन्फ्रास्ट्रक्चर पाइपलाइन प्रोजेक्टको। यसमाथि 110 लाख करोड रुपियाँ भन्दा धेरै खर्च गरिनेछ। यसका लागि अलग अलग क्षेत्रमा करिब 7,000 परियोजना पहिचान गरिएका छन्। यसले देशको समग्र पूर्वाधार विकासलाई नयाँ दिशा प्रदान गर्नेछ, नयाँ गति पनि प्रदान गर्नेछ र यसैले सधैँ भन्ने गरिन्छ यस्तो सङ्कटको घडीमा धेरै भन्दा धेरै पूर्वाधारमाथि बल दिनुपर्दछ ताकि यसले आर्थिक गतिविधि बढिरहोस्, मानिसहरूले रोजगार पाइरहोस्, काम पाइरहोस्, त्यससित जोडिएका कामहरू एकसाथ चलिरहोस्। सानो ठुलो उद्योग, किसान, हरेक मध्यम वर्गलाई यसबाट धेरै फाइदा हुन्छ। आज म एउटा कुरा स्मरण गर्न चाहन्छु। जब श्री अटल बिहारी वाजपेयी हाम्रो देशका प्रधानमन्त्री थिए तब उनले स्वर्णिम चतुर्भुजको एउटा बृहत दूरगामी परिणाम ल्याउने योजना सुरु गरेका थिए र देशको सडक सञ्जालको पूर्वाधारलाई अर्को पिँढीसम्म पुर्याएका थिए। आज पनि त्यस स्वर्णिम चतुर्भुजतर्फ देशले अति गर्वका साथ हेरिरहेको छ। हाम्रो हिन्दुस्तान बदलिरहेको छ, हेरिरहेको छ। मेरा प्यारा देशवासीहरू, अटलजीले आफ्नो समयमा यो काम गरे, तर अब हामीले त्यसलाई अघि बढाउनु पर्नेछ। हामीले नयाँ शिखरसम्म पुर्याउनु पर्नेछ र हामी अब साइलोसमा चल्न सक्दैनौँ। हामीले पूर्वाधारलाई सडकको काम सडकवालाले गर्नेछ, रेलमै जानुपर्नेछ। न सडकको रेलसँग सम्बन्ध छ, न रेलको सडकसँग सम्बन्ध छ, न वायुपोत
वायुपोतको जलपोतसँग सम्बन्ध छ, न जलपोतको वायुपोतसँग सम्बन्ध छ, न रेलवे स्टेसनको बससँग सम्बन्ध छ, न बस स्टेसनको रेलवेसँग सम्बन्ध छ। यस्तो स्थिति अब चाहिएन। अब हाम्रो सबै पूर्वाधार एक विस्तृत हुनेछ, एकीकृत हुनेछ, एक अर्काको पूरक हुनेछ। रेलबाट सडक पूरक होस्, सडकबाट जलपोत पूरक होस्, जलपोतबाट वायुपोत पूरक होस्। यो नयाँ शताब्दीको निम्ति हामीले मल्टी मोडल कनेक्टिभिटी इन्फ्रास्ट्रक्चर जोड्ने दिशामा अघि बढिरहेका छौँ र यो एउटा नयाँ आयाम हुनेछ। धेरै ठुलो सपना लिएर यसमाथि काम सुरु गरिएको छ र मलाई विश्वास छ साइलोसलाई समाप्त गरी हामीले सबै व्यवस्थालाई ताकत दिनेछौँ। यसका साथै हाम्रो समुद्री तट विश्व व्यापारमा समुद्री तटको आफ्नो ठुलो महत्त्व हुन्छ। जब हामी पोर्टलेट डेभलपमेन्टलाई लिएर अघि बढिरहेका छौँ, तब हामीले आउने दिनहरूमा समुद्री तटको सम्पूर्ण भागमा 4 लेन रोड बनाउने दिशामा एउटा आधुनिक पूर्वाधार बनाउने काम पनि हामी गर्नेछौँ। मेरा प्यारा देशवासीहरू, हाम्रो यहाँ शास्त्रमा एउटा ठुलो अनि महत्त्वपूर्ण कुरा बताइएको छ। हाम्रो यहाँ शास्त्रमा भनिएको छ, सामर्थ्य मूलम स्वतन्त्र श्रम मूलम श्रम मूलम च वैभवम, अर्थात् कुनै पनि समाजको, कुनै पनि राष्ट्रको स्वाधीनताको स्रोत उसको सामर्थ्य हुन्छ, उसको वैभव उन्नति प्रगतिको स्रोत उसको श्रम शक्ति हुन्छ। र यसैले सामान्य नागरिक शहर होस् वा गाउँ, उसको मेहनतको कुनै तुलना हुँदैन। मेहनती समाजले जब सुविधा पाउँदछ, जीवनको सङ्घर्ष दैनन्दिन समस्या घट्दै जान्छ र उसको ऊर्जा, उसको शक्ति धेरै प्रस्फुटित हुने गर्दछ। धेरै अद्भुत काम गरेर देखाउँछ। बितेको 6 वर्षमा देशका मेहनती नागरिकहरूको जीवन असल बनाउनका लागि अनेकौं अभियान चलाइए। तपाईँ हेर्नुहोस्, ब्याङ्क खाता होस्, पक्का घरको कुरा होस्, यति धेरै सङ्ख्यामा शौचालय बनाइए, हरेक घरमा बिजुली पुर्याइए, आमा अनि दिदी बहिनीहरूलाई धुवाँबाट मुक्त गराउन ग्यास कनेक्सन दिए, गरिबभन्दा गरिबलाई बिमा सुरक्षा प्रदान गर्ने प्रयास गरिए, 5 लाख रुपियाँसम्म राम्रो भन्दा राम्रो अस्पतालमा सित्तैमा उपचार गराउन आयुष्मान भारत योजना होस्, रासनको दोकानलाई प्रविधिद्वारा जोड्ने कुरा होस्, हरेक गरिब, हरेक व्यक्तिलाई कुनै भेदभाव बिना पूर्ण पारदर्शिताका साथ उनीहरूलाई लाभ पुर्याउन विगत 6 सालमा धेरै राम्रो प्रगति भएको छ। कोरोनाको सङ्कटमा पनि यी व्यवस्थाहरूको कारण धेरै सहायता भयो। यस अवधिमा करोडौं गरिब परिवारलाई सित्तैमा ग्यास सिलिन्डर पुर्याउने, रासन कार्ड हुने नहुने 80 करोड भन्दा धेरै मेरा देशवासीको घरको चुला जलिरहोस्। 80 करोड देशवासीलाई सित्तैमा अनाज पुर्याउने काम होस्। 90,000 करोड रुपियाँ भन्दा धेरै सिधै ब्याङ्क खातामा पैसा अन्तरण होस्। केही वर्ष पहिले यो कुरा सोच्न पनि सकिँदैन थियो, कल्पना पनि गर्न सकिँदैन थियो। दिल्लीबाट निक्लिएको 1 रुपियाँ अनि 100 पैसा गरिबको खातामा जम्मा भएको यो कुरा पहिले सोच्न पनि सकिँदैन थियो। आफ्नै गाउँमा रोजगारका लागि गरिब कल्याण रोजगार अभियान सुरु गरिएको छ। श्रमिक साथीहरूले स्वयंलाई रिस्किल गरून्, अपस्किल गरून्, यसमाथि विश्वास गर्दै, श्रम शक्तिमाथि भरोसा गर्दै, गाउँको संसाधनमाथि भरोसा गर्दै हामीले भोकल फर लोकललाई बल दिँदै रिस्किल अपस्किलद्वारा आफ्नो
देशको श्रम शक्तिलाई, हाम्रा गरिबहरूलाई सशक्त गर्ने दिशामा हामीले काम गरिरहेका छौँ। शहर में हमारे जो श्रमिक हैं, शहरमा हाम्रा जुन श्रमिकहरू छन्, आर्थिक गतिविधिको केन्द्र सहर नै भएको हुँदा गाउँदेखि टाढा टाढाबाट मानिसहरू सहरमा आउँछन्। स्ट्रीट वेंडर्स हो, पथ पसले होस्, फेरीवाल होस्, आज ब्याङ्कबाट उनीहरूलाई सिधै पैसा दिने योजना चलिरहेको छ। लाखौँ मानिसले यति कम समयमा कोरोनाको कालखण्डमा यसको फाइदा उठाए। अब उनीहरूले कतैबाट पनि बढी ब्याजमा पैसा ऋण लिन आवश्यक छैन। ब्याङ्कबाट उनीहरूले हकका साथ आफ्नो पैसा लिन सक्नेछन्। यसै गरी जब सहरमा हाम्रा श्रमिकहरू आउँछन्, उनीहरू बस्नका लागि राम्रो सुविधा पाए, उनीहरूको कार्यक्षमतामा बढोत्तरी हुनेछ। र यसै कुरालाई ध्यानमा राख्दै सहरभित्र उनीहरूको निम्ति हामीले आवासको व्यवस्थाको एउटा ठुलो योजना बनाएका छौँ, ताकि सहरभित्र श्रमिकहरू आउँदा आफ्नो कामका लागि अपने काम के लिए मुक्त मनले पुरा विश्वासका साथ अघि बढ्न सकुन्। मेरा प्यारा देशवासीहरू, यो कुरा पनि सही हो। विकासको यस यात्रामा हामीले देख्यौँ जस्तै सामाजिक जीवनको केही तबका पछि रहने गर्दछन्, गरिबीबाट बाहिर निक्लिन सक्दैनन्। त्यस्ता राष्ट्रिय जीवनमा केही क्षेत्र हुने गर्दछ, केही भूभाग हुने गर्दछ, केही इलाका हुने गर्दछ जो पछि रहने गर्दछन्। आत्मनिर्भर भारत बनाउनका लागि हाम्रो निम्ति सन्तुलित विकास आवश्यक छ र हामीले 110 भन्दा धेरै आकांक्षी जिल्ला चिन्हित गरेका छौँ। ती 110 जिल्ला जुन औसतभन्दा पनि पछौटे छ, तिनीहरूलाई राज्य अनि राज्यको औसतसम्म ल्याउनु पर्नेछ, सबै मानकमा ल्याउनु पर्नेछ। त्यहाँका मानिसहरूले असल स्वास्थ्य सुविधा पाउन्, त्यहाँका मानिसहरूको लागि रोजगारको स्थानीय अवसर सृजना होस् र यसका लागि हामी लगातार ती 110 जिल्लालाई जुन हाम्रो विकास यात्रामा पछि पर्न गएका छन्, तिनीहरूलाई अघि बढाउने प्रयास गरिरहेका छौँ। मेरा प्यारा देशवासीहरू, आत्मनिर्भर भारतको अहम प्राथमिकता आत्मनिर्भर कृषि अनि आत्मनिर्भर किसान हो र यसलाई हामी कहिले पनि अदेखा गर्न सक्दैनौँ। किसानहरूलाई हामीले बितेका दिनहरूमा देखेका छौँ, एकपछि अर्को सुधार स्वतन्त्रताको यतिका सालपछि गरिएका छन्। किसानहरूलाई तमाम बन्धनबाट मुक्त गर्नुपर्नेछ, त्यो काम हामीले गर्यौँ। तपाईहरूले सोच्न सक्नुहुने छैन, हाम्रो देशमा यदि साबुन बनाउनु हुन्छ भने हिन्दुस्तानको अर्को कुनामा गएर बेच्न सक्नुहुन्छ। यदि कपडा बनाउनुहुन्छ भने हिन्दुस्तानको अर्को कुनामा गएर त्यसलाई बेच्न सक्नुहुन्छ। चिनी बनाउनुहोस्, त्यो चिनी बेच्न सक्नुहुन्छ। तर मेरा किसानहरू, जुन कुरा धेरैलाई थाहा नहुन सक्छ, मेरा देशका किसानले जे उब्जनी गर्दछन् त्यो न त आफ्नो मर्जीले बेच्न सक्थे, न आफ्नो मर्जीले जहाँ मन लाग्छ त्यहाँ बेच्न नै सक्थे। उसलाई जुन सीमा तोकिएको छ त्यहाँ मात्र बेच्नु पर्थ्यो। त्यो सबै बन्धन हामीले समाप्त गरिदियौँ। अब हिन्दुस्तानका किसानहरूले स्वतन्त्रताको सास फेर्न पाउनेछन्, ताकि हिन्दुस्तानको कुनै पनि कुनामा, संसारको कुनै पनि कुनामा आफ्नो माल बेच्न चाहन्छन्, त्यो आफ्नो शर्तमा बेच्न सक्नेछन्। हामीले किसानहरूको आम्दानी बढाउनका लागि वैकल्पिक चिजहरूमाथि पनि बल दिएका छौँ। उसको किसानीमा लागत कसरी कम गर्न सकिन्छ, सौर पम्प, उसलाई डिजल पम्पबाट मुक्ति कसरी दिलाउने, अन्नदाता ऊर्जादाता कसरी बन्ने, मौरी पालन होस्, माछा पालन होस्, कुखुरा पालन होस्, यस्ता अनेकौँ वस्तुसँग जोडियोस् ताकि उसको आम्दानी 2 गुणा होस्। यस दिशामा हामी लगातार काम गरिरहेका छौँ। हाम्रो कृषि आधुनिक बनोस् भन्ने आज समयको माग हो। मूल्य वृद्धि होस्, खाद्य परिशोधन होस्, प्याकेजिङको व्यवस्था होस्, त्यसलाई सम्हाल्ने व्यवस्था होस् र यसैले राम्रो पूर्वाधारको आवश्यकता छ। यस कोरोना कालखण्डमा गत केही दिन अघि 1 लाख करोड रुपियाँ कृषि पूर्वाधारका लागि भारत सरकारद्वारा आवन्टित गरियो। पूर्वाधार जुन किसानहरूको हितका लागि हुनेछ र यसकारण किसानहरूले आफ्नो मूल्य पनि प्राप्त गर्न सक्नेछन्, दुनियाँको बजारमा बेच्न पनि सक्नेछन्, विश्व बजारमा उसको पहुँच पनि बढ्नेछ। आज हामीले ग्रामीण उद्योगलाई बलियो बनाउन जरुरी छ। ग्रामीण क्षेत्रमा विशेष प्रकारले आर्थिक क्लस्टर बनाइनेछ।
कृषि अनि गैर कृषि उद्योगहरूको गाउँभित्रै एउटा जाल बनाइनेछ र त्यसका साथै किसानहरूका लागि किसानों के लिए जो नई एफपीओ किसान उत्पादक सङ्घर्ष बनाउने पनि हामीले कोसिस गरेका छौँ, जो हमने कोशिश की है वो जसले अपने आप स्वयंमा में एक बहुत बड़ा आर्थिक इकोनॉमिकल सशक्तिकरणको ठूलो काम गर्नेछ। भाइयों बहनों, भाइ बहिनीहरू, पिछली मैले बार पछिल्लो यहाँ पर पटक यहाँबाट जल जीवन मिसनको घोषणा गरेको थिएँ। आज उसको त्यसको 1 साल हो पुरा रहा है। भएको छ। मैं आज गर्व आज से म कहता गर्वका साथ भन्न सक्छु, जो हमने सपना हामीले लिया शुद्ध कि जल पीने का शुद्ध कलबाट जल, जल नल से जल को जुन हमारे सपना देशवासियों बुनेका को थियो मिलना चाहिए। त्यो स्वास्थ्य की समस्याओं हाम्रा का देशवासीहरूले समाधान पाउनु भी पर्नेछ, कारण शुद्ध स्वास्थ्यको पीने के समस्याको जल से जुड़ा समाधान हुआ पनि होता है। शुद्ध पिउने पानीसँग जोडिएको छ। अर्थव्यवस्था में भी उसका बहुत बड़ा अर्थव्यवस्थामा पनि ठूलो और योगदान उसको हुने लेकर के गर्दछ जल र जीवन त्यसलाई मिशन लिएर शुरू किया। जल जीवन मिसन आज सुरु मुझे गर्यौँ। संतोष है हामीले कि प्रतिदिन प्रतिदिन 1 लाखभन्दा धेरै घरमा 1 लाख से ज्यादा घरों में हरेक दिन 1 लाखभन्दा ज्यादा धेरै घरों घरमा में जल पानी पहुंचा पुर्याइरहेका रहे हैं, छौँ। पाइप से जल पहुंचा पाइपबाट पानी पुर्याइरहेका रहे हैं। छौँ और पिछले 1 साल र में बितेको 1 सालमा 2 2 करोड परिवारसम्म हम पानी जल पुर्याउन पहुंचाने हामी में सफल यशस्वी भएका हुए छौँ, हैं। और विशेष करके जसबाट म धेरै जंगलों सन्तुष्ट में छु। दूर-दूर र विशेष रहने गरी वाले जङ्गलमा हमारे टाढा आदिवासियों टाढा के घरों बसोबास तक गर्ने हाम्रा ये पहुंचाने का आदिवासीहरूको काम घरसम्म बड़ा पानी अभियान पुर्याउने चला काम ठूलो और मुझे अभियान खुशी है चलाइँदैछ। कि आज जल जीवन मिसनले देशमा एक स्वस्थ स्पर्धाको माहौल बनाएकोमा म धेरै खुसी छु। जिल्ला जिल्ला बीच स्वस्थ स्पर्धा भइरहेको छ, नगर नगरमा स्वस्थ स्पर्धा भइरहेको छ, राज्य राज्यमा स्वस्थ स्पर्धा भइरहेको छ। हर कसैलाई लागिरहेको छ प्रधानमन्त्रीको जल जीवन मिसनको जुन सपना छ त्यसलाई चाँडोभन्दा चाँडो पुरा गर्ने होड सबैमा चलेको छ। कोअपरेटिभ कम्पिटिटिभ फेडरलिजमको एउटा नयाँ ताकत जल जीवन मिसनका लागि जोडिएको छ र यसका साथ हामी अघि बढिरहेका छौँ। मेरा प्यारा देशवासीहरू, चाहे हाम्रो कृषि क्षेत्र होस्, चाहे हाम्रो लघु उद्योग क्षेत्र होस्, चाहे हाम्रा नोकरी गर्ने समाजका मानिसहरू होस्, प्राय सबै नै एक प्रकारले भारतका ठुलो मध्यम वर्ग हुन् र मध्यम वर्गबाट निस्किएका प्रोफेसनल्सले आज विश्वभरि आफ्नो डङ्का बजाइरहेका छन्। मध्यम वर्गबाट निक्लिएका हाम्रा डाक्टर, इन्जिनियर, वकिल, वैज्ञानिक सबैले विश्वभरि आफ्नो नामको डङ्गा बजाइरहेका छन् र यसैले यो कुरा सही हो, मध्यम वर्गले जति अवसर पाउँदछन् उनीहरू अनेकौँ गुणा ताकतका साथ उदाउने गर्दछन् र यसैले मध्यम वर्गलाई सरकारी हस्तक्षेपबाट मुक्ति चाहिन्छ। मध्यम वर्गलाई अनेकौँ नयाँ अवसर चाहिन्छ, उसलाई खुल्ला मैदान चाहिन्छ र हाम्रो सरकारले लगातार मध्यम वर्गको यस सपनालाई पुरा गर्न काम गरिरहेको छ। मध्यम वर्गसँग मिराकल गर्ने ताकत हुन्छ। इज अफ लिभिङ यसको सबैभन्दा धेरै लाभ यदि कसैलाई हुनुपर्छ भने त्यो मध्यम वर्गका परिवारलाई हुनुपर्नेछ। यस्तो सस्तो इन्टरनेटको कुरा होस्, सस्तो स्मार्टफोनको कुरा होस्, वा उडान अन्तर्गत हवाई जहाजको टिकटको मूल्य धेरै न्यूनतम हुनुपर्ने कुरा होस्, वा हाम्रो हाइवेज होस् वा इन्फर्मेसन वेज होस्, यी सबै मध्यम वर्गको ताकत बढाउने कुरा हुन्। मध्यम वर्गमा जो गरिबीबाट बाहिर निक्लेका छन् उसको पहिलो सपना आफ्नो घर हुने गरेको तपाईहरूले देख्नु भएको छ। उनीहरू एकपटक जिन्दगी जिउन चाहन्छन्। देशमा धेरै ठुलो काम हामीले इएमआईको क्षेत्रमा गरेका छौँ र त्यसकारण होम लोन सस्तो भएको छ भने अब एउटा घरका लागि ऋण लिँदा त्यो चुकाउन पुरा गर्दा करिब 6 लाख रुपियाँको छुट उसले पाएको हुनेछ। बितेका दिनहरूमा धेरै गरिब मध्यम वर्गका परिवारले पैसा लगानी गरेको तर योजना पुरा नभएका कारण स्वयंको घर पाउन नसकिरहेको कुरामाथि ध्यान गयो। किराया भरिरहनु पर्ने हुन्छ। भारत सरकारले 25,000 करोड रुपियाँको विशिष्ट फन्ड बनाएर आधा अधुरा रहेका घरहरू पुरा गरी मध्यम वर्गीय परिवारले पाउन सकोस् भन्ने ध्येयका साथ हामीले कदम उठाएका छौँ। जीएसटीमा धेरै तेजीका साथ ट्याक्सेसन कम्ती भएको छ, इन्कम ट्याक्स कम्ती भएको छ। आज मिनिमम त्यस प्रकारको व्यवस्थाका साथ हामी देशलाई अघि बढाउने प्रयास गरिरहेका छौँ। कोअपरेटिभ ब्याङ्कहरूलाई आरबिआईसँग जोड्ने यो स्वयं मध्यम वर्गीय परिवारहरूको पैसा सुरक्षित राख्ने ग्यारेन्टी यससँग जोडिएको छ।
एमएसएमई सेक्टर में जो रिफॉर्म एमएसएमई क्षेत्रमा जुन सुधार गरिएको छ, कृषि क्षेत्रमा जुन सुधार गरिएको छ, त्यसको सिधा सिधा फाइदा हाम्रा ती मध्यम वर्गीय मेहनती परिवारले पाउनेछन् र यसका लागि हजारौं करोडौं रुपियाँको जुन स्पेशल फन्ड आज जुन हामीले व्यापारी बन्धुहरूका लागि हाम्रा लघु उद्योगीहरूलाई दिइरहेका छौँ, त्यसको लाभ उनीहरूले पाउनेछन्। आम भारतीयको शक्ति, उसको ऊर्जा आत्मनिर्भर भारत अभियानको एउटा ठूलो आधार हो। यस ताकतलाई कायम राख्नको लागि हरेक स्तरमा निरन्तर काम जारी छ। मेरा प्यारा देशवासीहरू, आत्मनिर्भर भारत निर्माणमा, आधुनिक भारतको निर्माणमा, नयाँ भारतको निर्माणमा, समृद्ध अनि खुसीले भरिएको भारत निर्माणमा देशको शिक्षाले धेरै ठूलो महत्त्व बोक्दछ। यसै सोचका साथ देशलाई 3 दशकपछि नयाँ राष्ट्रिय शिक्षा नीति दिन हामी आज यशस्वी बनेका छौँ। हिन्दुस्तानको हरेक कुनामा यसको स्वागतको समाचारले नयाँ ऊर्जा, नयाँ विश्वास दिइरहेको छ। यो शिक्षा, यो राष्ट्रिय शिक्षा नीतिले हाम्रा विद्यार्थीहरूलाई जरादेखि जोड्नेछ, तर साथसाथै एकै वैश्विक नागरिक बनाउन पनि पूर्ण सामर्थ्य दिनेछ। उनीहरू जरादेखि जोडिएको हुनेछन्, तर आकाशको उचाइ पनि छोइरहेको हुनेछन्। आज राष्ट्रिय शिक्षा नीतिमा एउटा विशेष बल दिएको छ नेसनल रिसर्च फाउन्डेसनमाथि, किनभने देशले प्रगति गर्नका लागि नव प्रवर्तन धेरै आवश्यक छ। नव प्रवर्तनले जति बल पाउँछ, शोधले त्यति नै बल पाउनेछ र त्यति नै देशलाई अघि बढाउन, प्रतिस्पर्धा विश्वमा अघि बढाउन धेरै शक्ति प्रदान गर्नेछ। कि यति धेरै तेजीका साथ गाउँहरूसम्म अनलाइन क्लासेस यति तेजीका साथ यस्तो माहौल बन्न सक्छ भन्ने सोच्नु भएको छ? कहिलेकाहीँ आपतको समय यस्ता कुरा बाहिर निक्लिने गर्दछ, नयाँ ताकत दिने गर्दछ र यसैले कोरोना कालमा अनलाइन क्लासेस एक प्रकारले कल्चर जस्तै बनेको छ। तपाईहरूले अनलाइन डिजिटल ट्रान्ज्याक्सन त्यो पनि कसरी बढेर गएको छ भन्ने देख्नुभयो। भीम युपिआईले यदि एक महिनामा, अर्थात् कसैलाई पनि गर्व हुनेछ, भारत जस्तो देशमा युपिआई भीको माध्यमद्वारा एक महिनामा 3 लाख करोड रुपियाँको लेनदेन भएको छ। आज स्वयंमा हामी कुनै प्रकारको बदलिएको स्थिति स्वीकार गर्न थालेका छौँ। यो यसको नमुना हो। वर्ष 2014 भन्दा अघि हाम्रो देशमा केवल 5 दर्जन जति पञ्चायतमा अप्टिकल फाइबर पुगेको थियो। विगत 5 वर्षमा 1.5 लाख ग्राम पञ्चायतसम्म अप्टिकल फाइबर नेटवर्क पुगेको छ, जसले आज यति धेरै सहायता गरिरहेको छ। सबै पञ्चायतसम्म पुग्ने लक्ष्यका साथ हामीले काम सुरु गरेको थियौँ। जुन 1 लाख पञ्चायती बाँकी छ, त्यहाँमा पनि तेजीका साथ काम चलिरहेको छ। तर बदलिएको परिस्थितिमा गाउँको पनि डिजिटल इन्डियामा सहभागिता अनिवार्य बनेको छ। गाउँका मानिसहरूलाई पनि यस प्रकारको अनलाइन सुविधाको आवश्यकता बढेर गएको छ। यसै कुरालाई ध्यानमा राख्दै पहिले जुन हामीले कार्यक्रम बनाएका थियौँ हरेक पञ्चायतसम्म पुग्नेछौँ भन्ने, तर आज म के बताउन चाहन्छु भने हामीले सबै 6 लाख भन्दा धेरै जुन हाम्रा गाउँहरू छन्, ती सबै गाउँमा अप्टिकल फाइबर नेटवर्क पुर्याउने तय गरेका छौँ। आवश्यकता बदलिएको हुँदा हामीले प्राथमिकता पनि बदलिएका छौँ। 6 लाख भन्दा धेरै गाउँसम्म हजारौं लाखौं किलोमिटर अप्टिकल फाइबरको काम चलाइनेछ र हामीले 1000 दिनमा 1000 दिनभित्र देशको 6 लाख भन्दा धेरै गाउँसम्म अप्टिकल फाइबर नेटवर्कको काम पुरा गर्ने तय गरेका छौँ। बदलिएको प्रविधिमा, साइबर स्पेसमा हाम्रो निर्भर बढ्दै जानेछ। तर
साइबर स्पेससँग खतरा पनि जोडिएका खतरे छन्। भी जुड़े हुए होते हैं। भली भांति दुनिया इससे अब परिचित है। यससँग संसार राम्ररी परिचित छ र यसबाट देशको सामाजिक तानाबाना, हाम्रो अर्थव्यवस्था हमारी अर्थव्यवस्था, र हाम्रो देशको विकासमाथि पनि देश के विकास पर खतरा भी उत्पन्न गर्ने सजिलो पैदा करने बाटो का ये बन्न आसान सक्दछ। मार्ग बन सकता है। और इसलिए र यसैले भारत यसबाट धेरै सचेत छ, भारत धेरै सतर्क छ र ती खतराहरूको सामना गर्न फैसला लिँदैछ। यति मात्र होइन, नयाँ व्यवस्था पनि लगातार विकसित गरिँदैछ। धेरै कम समयमा नयाँ साइबर सुरक्षा नीति, यसको पुरा खाका देशको सामु राखिनेछ। सामने आएगा। आउने समयमा समय में सबै इकाइलाई जोडेर सब इकाइयों को जोड़ करके हम इस यस साइबर सुरक्षाभित्र हामीले सबैले साथ अघि बढ्नुपर्नेछ। यसका लागि अघि बढ्ने रणनीति बनाइनेछ। मेरा प्यारा देशवासीहरू, भारतमा महिला शक्तिले जब जब अवसर पाए उनीहरूले देशको नाम उज्जवल गरे, देशलाई शक्ति प्रदान गरे, महिलाहरूलाई रोजगार अनि स्वरोजगारको समान अवसर दिन आज देश प्रतिबद्ध छ। आज भारतमा महिलाहरू भूमिगत कोइला खानीमा पनि काम गरिरहेका छन् भने हाम्रो देशका छोरीहरूले फाइटर प्लेन उडाएर आकाश पनि चुमिरहेका छन्। आज भारत विश्वका ती देशहरूमा सामेल छन् जहाँ नौसेना र वायुसेनामा महिलाहरू कम्ब्याट रोलमा सामेल गरिँदैछ। गर्भवती महिलाहरूलाई वेतनका साथ 6 महिनाको छुट्टी दिने फसेला होस्, वा हाम्रो देशका महिलाहरू 3 तलाकको कारण पीडित हुनुपर्ने स्थिति, हाम्रा मुस्लिम बहिनीहरूलाई मुक्ति दिलाउने, स्वतन्त्रता दिलाउने काम होस्, अथवा महिलाहरूको आर्थिक सशक्तिकरणको कुरा होस्। 40 करोड जनधन खाता खोलिएका छन्, त्यसमा पनि 22 करोड खाता हाम्रा बहिनीहरूका छन्। कोरोना कालमा करिब 30,000 करोड रुपियाँ ती दिदी बहिनीहरूको खातामा जम्मा गरिए। मुद्रा लोन 25 करोड जति मुद्रा लोन वितरण गरियो। त्यसमा 70% मुद्रा लोन लिने महिलाहरू छन्। प्रधानमन्त्री आवास योजना अन्तर्गत आफ्नो घर पाइरहेका छन्, त्यसमा पनि बढी पञ्जीकरण महिलाहरूकै नाममा गरिएका छन्। मेरा प्यारा देशवासीहरू, गरिब बहिनी छोरीहरूको असल स्वास्थ्यको चिन्ता पनि सरकारले लगातार गरिरहेको छ। हामीले जनऔषधि केन्द्रभित्र 1 रुपियाँमा सेनिटरी प्याड पुर्याउनका लागि ठुलो काम गरेका छौँ। 6,000 जनऔषधि केन्द्रहरूमा बितेको केही समयमा 5 करोड भन्दा धेरै सेनिटरी प्याड हामीले ती गरिब महिलाहरूसम्म पुर्याउने काम गर्यौँ। छोरीहरूमा कुपोषण समाप्त होस्, उनीहरूको विवाहको सही आयु के हुनुपर्ने, यसका लागि हामीले समिति बनाएका छौँ। त्यसको रिपोर्ट आएपछि छोरीहरूको विवाह गर्ने उमेरबारे उचित फैसला लिनेछौँ। मेरा प्यारा देशवासीहरू, यस कोरोना कालखण्डमा स्वास्थ्य क्षेत्रतर्फ ध्यान जानु स्वाभाविक हो र यसैले आत्मनिर्भरको सबैभन्दा ठुलो पाठ हामीले स्वास्थ्य क्षेत्रको यस सङ्कटकालमा सिक्यौँ र त्यस लक्ष्यलाई प्राप्त गर्नका लागि हामी अघि बढ्नुपर्नेछ। अब हेर्नुहोस्, कोरोनाको समय त्यसअघि हाम्रो देशमा केवल एउटा ल्याब थियो टेस्टिङका लागि। आज 1400 ल्याबको नेटवर्क छ, हिन्दुस्तानको हरेक कुनामा फैलिएको छ। जब कोरोनाको सङ्कट आयो तब एक दिनमा केवल 300 टेस्ट हुन सक्थ्यो। यति कम समयमा हाम्रा मानिसहरूले त्यस्तो शक्ति देखाए जसको परिणाम स्वरूप आज दिनमा 7 लाख भन्दा धेरै टेस्ट गर्न सकिरहेका छौँ। कहाँ 300बाट सुरु गरेका थियौँ र कहाँ 7 लाखसम्म पुगेका छौँ। देशमा नयाँ एम्स, नयाँ मेडिकल कलेजको निर्माण, आधुनिकीकरणको दिशामा निरन्तर प्रयास यो हामी गरिरहेका छौँ। 5 सालमा MBBS MDमा
45,000 भन्दा धेरै विद्यार्थीका लागि सिटको बढोत्तरी गरिएको छ। गाउँहरूमा 1.5 लाख भन्दा धेरै आरोग्य केन्द्रहरू र त्यसमा पनि करिब 1/3 त अघिबाटै परिचालनमा छन्। कोरोना कालमा ती आरोग्य केन्द्रहरूको भूमिकाले गाउँहरूलाई धेरै ठुलो सघाउ पुर्याए। स्वास्थ्य क्षेत्रमा आजदेखि एउटा ठुलो अभियान सुरु हुन गइरहेको छ र त्यसमा प्रविधिको पनि ठुलो भूमिका रहनेछ। आजदेखि नेशनल डिजिटल हेल्थ मिशन शुभारम्भ गरिनेछ। डिजिटल हेल्थ मिशन उसका भी आरंभ किया जा रहा है। भारत के हेल्थ सेक्टर में ये एक नई क्रांति ले आएगा। को हेल्थ सेक्टरमा यसले एउटा नयाँ क्रान्ति ल्याउनेछ। कम करने के लिए उपचारमा आउने सबै समस्या कम गर्नका लागि प्रविधिलाई धेरै सुविचारित रूपमा उपयोग गरिनेछ। प्रत्येक भारतीयलाई हेल्थ आइडी प्रदान गरिनेछ। यो हेल्थ आइडीले प्रत्येक भारतीयको स्वास्थ्य खाताको रूपमा काम गर्नेछ। तपाईको हरेक जाँच, हरेक बिमारी, कुन डाक्टरबाट कुन दबाई लिनु भएको थियो, त्यसको के परिणाम थियो, कहिले लिएको थियो, त्यसको रिपोर्ट के थियो, यी सबै जानकारी अब यस हेल्थ आइडीमा समाहित गरिनेछ। डाक्टरसँग एपोइन्टमेन्ट होस्, पैसा जम्मा गर्ने होस्, अस्पतालको पर्ची बनाउने भागदौड होस्, यी तमाम समस्यालाई नेशनल डिजिटल हेल्थ मिशनको माध्यमद्वारा मुक्ति दिलाइनेछ र उत्तम स्वास्थ्यका लागि हाम्रा कुनै पनि नागरिकले सही फैसला लिन सक्नेछन्। यो व्यवस्था हुनेवाला छ। मेरे प्यारे देशवासियों, जब भी अब कोरोना की बात आती है तो एक बात स्वाभाविक है, हर किसी के मन में सवाल है, कोरोना की वैक्सीन कब तैयार होगी? ये सवाल हर एक के मन में है, पूरी दुनिया में है। आज म देशवासीहरूलाई के भन्न चाहन्छु भने देश के हमारे वैज्ञानिक, हाम्रो देशका वैज्ञानिकहरूले हाम्रा वैज्ञानिक प्रतिभाले ऋषि मुनि जस्तै एक ऋषि मुनि की तरह प्रयोगशालामा ज्यान लगाएर जुटेका छन्। अखण्ड एकनिष्ठ तपस्या गरिरहेका छन्, धेरै मेहनत गरिरहेका छन् र तेजीका साथ टीका उत्पादन गरी हरेक भारतीयसम्म कम भन्दा कम समयमा कसरी पुर्याउने त्यसको खाका पनि तयार छ, रूपरेखा पनि तयार छ। वैज्ञानिकों से जब हरी झंडी मिल जाएगी, बड़े पैमाने पर प्रोडक्शन होगा और उसकी तैयारियां भी पूरी तरह रेडी हैं और तेजी से प्रोडक्शन के साथ वैक्सीन हर भारतीय तक कम से कम समय में कैसे पहुंचे, उसका खाका भी तैयार है, उसका रूपरेखा भी तैयार है। मेरे प्यारे देशवासियों, मेरा प्यारा देशवासीहरू, हमारे देश में हाम्रो देशमा अलग अलग ठाउँमा विकासको तस्बिर अलग अलग छ। कुछ क्षेत्र केही क्षेत्र धेरै अघि छ भने केही क्षेत्र धेरै पछौटे। यो असन्तुलन आत्मनिर्भर भारतको सामु एउटा महत्त्वपूर्ण चुनौती हो, म मान्न सक्छु। र यसैले जस्तै मैले सुरुमा भने 110 आकांक्षी जिल्लामाथि हामीले बल दिइरहेका छौँ, तिनीहरूलाई विकासको बराबरीमा ल्याउन चाहन्छौँ। विकासका इकोसिस्टम बनाउनु, कनेक्टिभिटीमा सुधार ल्याउनु, यो हाम्रो प्राथमिकता हो। अब हेर्नुहोस्, हिन्दुस्तानको पश्चिमी भाग अनि हिन्दुस्तानको मध्यदेखि लिएर पूर्वी भाग, पूर्वी उत्तर प्रदेश होस्, बिहार होस्, बङ्गाल होस्, पूर्वोत्तर होस्, ओडिसा होस्, यी सबै हाम्रा क्षेत्र हुन्। अपार सम्पदा छन्, प्राकृतिक सम्पदाका भण्डार छन्। यहाँका मानिसहरू सामर्थ्यवान छन्, शक्तिवान छन्, प्रतिभावान छन्, तर अवसरहरूको अभावमा यी क्षेत्रमा असन्तुलन पनि छन् र यसैले हामीले अनेकौं कदम उठाएका छौँ। इस्टर्न डेडिकेटेड फ्राइट करिडोर होस्, पूर्वमा ग्यास पाइपलाइनसँग जोड्ने कुरा होस्, नयाँ रोड रेलका पूर्वाधार जुटाउने कुरा होस्, त्यहाँ नयाँ पोत निर्माण गर्ने होस्, अर्थात् एक प्रकारले सम्पूर्ण विकासका लागि पूर्वाधारको जुन खाका हुनुपर्नेछ त्यसलाई सर्वाङ्गीन तरिकाले हामी विकसित गरिरहेका छौँ। हमारे क्षेत्र भी विकास के दिशा में उसी प्रकार से
यसै गरी लेह लद्दाख कारगिल जम्मू कश्मीर एक प्रकारले यस क्षेत्रले एक वर्ष अघि एक वर्ष पूर्व 370 से आजादी मिली। अनुच्छेद 370बाट मुक्ति पाइसकेको छ। एक साल पुरा भइसकेको छ। ये एक साल यो एक साल जम्मू कश्मीरको नयाँ विकास यात्राको ठूलो अनि महत्त्वपूर्ण बिसौनी हो। बड़ा महत्वपूर्ण पड़ाव है। यो एक साल वहाँ त्यहाँका महिलाहरूलाई दलितहरूलाई मूलभूत अधिकार दिने कालखण्ड रह्यो। देने वाला कालखण्ड है। ये हाम्रा हमारे शरणार्थीहरूले गरिमापूर्ण जीवन जिउन गरिमापूर्ण पाएको जीवन का एक भी साल हो। रहा है। विकासको लाभ गाउँ अनि गरिबहरूसम्म पुर्याउनका लागि ब्याक टु भिलेज जस्ता विशेष अभियान चलाइँदैछ। चलाए जा रहे हैं। आयुष्मान योजना अरू बढी असल तरिकाले आज जम्मू कश्मीर अनि लद्दाखको क्षेत्रमा उपयोग गरिँदैछ। उपयोग किया जा रहा है। मेरा प्यारा देशवासीहरू, लोकतन्त्रको शक्ति, मजबूती, लोकतन्त्रको साँचो ताकत हाम्रो चुनिएका स्थानीय इकाइहरूमा इकाइयों में छन्। हामी सबैको निम्ति गौरवको कुरा हो जम्मू कश्मीरमा स्थानीय इकाइका जनप्रतिनिधिहरू सक्रियता अनि संवेदनशीलताका साथ विकासको नयाँ युगतर्फ अघि बढिरहेका छन्। म उनीहरू सबै पञ्च अनि सरपञ्चलाई हृदयबाट धेरै धेरै बधाई दिन चाहन्छु विकास यात्रामा उनीहरूको सक्रिय सहभागिताका लागि। जम्मू कश्मीरमा पुनर्सीमाङ्कनको प्रक्रिया चलिरहेको छ। चल रही है। सर्वोच्च न्यायालयका सेवानिवृत्त न्यायमूर्तिको नेतृत्वमा डिलिमिटेशन का काम चल पुनर्सीमाङ्कनको काम चलिरहेको छ र चाँडै यो काम पुरा भएपछि भविष्यमा त्यहाँ चुनाव हुनेछ। जम्मू कश्मीरका विधायकहरू हुनेछन्, जम्मू कश्मीरका मन्त्रीगण हुनेछन्, जम्मू कश्मीरका मुख्यमन्त्री हुनेछन्। नयाँ ऊर्जाका साथ विकासको मार्गमा अघि बढ्नेछ। यसका लागि देश प्रतिबद्ध छ अनि प्रयासरत पनि छ। लद्दाखलाई केन्द्र शासित प्रदेश बनाएर वर्षौँ अघिदेखिको उनीहरूको जुन माग थियो, उनीहरूको जुन आकाङ्क्षा थियो, त्यस आकाङ्क्षालाई हामीले पुरा गर्ने, उनीहरूलाई सम्मान गर्ने एउटा बहुतै ठुलो काम गर्यौँ। हिमालयको उचाइहरूमा बसेको लद्दाख विकासको नयाँ शिखरतर्फ अघि बढिरहेको छ। अब त्यहाँ सेन्ट्रल युनिभर्सिटी बनिरहेको छ, नयाँ रिसर्च सेन्टर बनिरहेको छ, होटल म्यानेजमेन्टमा का कोर्सेस त्यहाँ चलिरहेको छ। बिजुलीको लागि 7,500 मेगावाटको सोलर पार्कको निर्माणको योजना बनिरहेको छ। तर मेरा प्यारा देशवासीहरू, लद्दाखको धेरै विशेषताहरू छन्। ती विशेषताहरूलाई हामीले सम्हाल्नु पनि पर्नेछ, सजाउनु पनि पर्नेछ। अनि जसरी सिक्किमले हाम्रो नर्थ इस्टमा सिक्किमले आफ्नो अर्ग्यानिक स्टेटको पहिचान बनाएको छ, त्यसरी नै लद्दाख, लेह, कारगिलले सम्पूर्ण क्षेत्र हाम्रो देशको लागि कार्बन न्युट्रल इकाइको रूपमा आफ्नो पहिचान बनाउन सक्छ। अनि यसको लागि भारत सरकार त्यहाँका नागरिकहरूसित मिलेर एउटा नमुना रूप, प्रेरणा रूप कार्बन न्युट्रल विकासको मोडल, त्यहाँको आवश्यकताहरूको पूर्ति गर्ने मोडल, त्यस दिशामा हामी अघि बढिरहेका छौँ। मेरा प्यारा देशवासीहरू, भारतले देखायो कि पर्यावरणको साथ सन्तुलन राख्दै पनि तेज विकास सम्भव छ। आज भारतले वान वर्ल्ड, वान सन, वान ग्रिडको भिजनका साथ सम्पूर्ण विश्वलाई विशेष गरी सौर ऊर्जाको क्षेत्रमा प्रेरित गरिरहेको छ। रिन्युएबल एनर्जीको उत्पादन मामिलामा आज भारतले विश्वको टप 5 देशहरूमा आफ्नो जग्गा बनाइसकेको छ। प्रदूषणको समाधानलाई लिएर भारत सजग पनि छ अनि भारत सक्रिय पनि छ। स्वच्छ भारत अभियान होस्, धुवामुक्त खाना पकाउने ग्यासको व्यवस्था होस्, एलइडी बल्बको अभियान होस्,
सिएनजी आधारित ट्रान्सपोर्टेसनको व्यवस्था होस्, इलेक्ट्रिक मोबिलिटीको लागि प्रयास होस्, हामी कुनै कसर बाँकी राख्ने छैनौँ। पेट्रोलबाट प्रदूषण कम गर्नको लागि इथेनल उत्पादन बढाउनमा पनि त्यसको प्रयोगमाथि बल दिँदैछ। 5 वर्ष अघि हाम्रो देशमा हमारे देश के अंदर इथेनॉल की क्या स्थिति थी? 5 साल पहले हमारे देश 5 वर्ष अघि हाम्रो देशमा 40 करोड लिटर उत्पादन हुँदथ्यो। आज 5 वर्षमा 5 गुणा भएको छ अनि आज 200 करोड लिटर इथेनल हाम्रो देशमा बनिरहेको छ, जो पर्यावरणको लागि एकदमै उपयोगी सिद्ध भइरहेको छ। मेरा प्यारा देशवासीहरू, देशको 100 शहरहरूमा चुनिएका 100 शहरहरूमा प्रदूषण कम गर्नको लागि हामीले एउटा होलिस्टिक एप्रोचको साथ, एउटा इन्टिग्रेटेड एप्रोचको साथ, एउटा जनभागीदारीको साथ, आधुनिक टेक्नोलोजीको भरपुर उपयोग गर्दै हामी त्यसलाई प्रदूषण कम गर्ने दिशामा एउटा मिशन मोडमा काम गर्नेवाला छौँ। मेरा प्यारा देशवासीहरू, भारत यस कुरालाई गर्वको साथ भन्दछ, भारत ती बहुतै कम देशहरूमध्ये एउटा हो जहाँ जङ्गलहरूको विस्तार भइरहेको छ। आफ्नो बायोडाइभर्सिटीको संरक्षण र सम्वर्धनको लागि भारत पूर्ण रूपले संवेदनशील छ। हामीले सफलतापूर्वक प्रोजेक्ट टाइगर, प्रोजेक्ट एलिफेन्ट हामीले सफलतापूर्वक अघि बढाएका छौँ। हाम्रो यहाँ टाइगरको आबादी बढेको छ। अब आउँदो दिनहरूमा एसियाटिक लायनको लागि प्रोजेक्ट लायनको सुरुवात भइरहेको छ अनि त्यसमा प्रोजेक्ट लायन भारतीय सहरहरूको रक्षा, सुरक्षा, आवश्यक इन्फ्रास्ट्रक्चर अनि विशेष गरेर उनीहरूको लागि जुन आवश्यक छ, जुन आवश्यक हुँदछ स्पेशल प्रकारको हेल्थ इन्फ्रास्ट्रक्चर, त्यसमाथि पनि काम गरिँदैछ अनि प्रोजेक्ट लाइनमाथि बल दिइनेछ। साथै एउटा अझ कामलाई पनि हामी बढावा दिन चाहन्छौँ अनि त्यो हो प्रोजेक्ट डल्फिन चलाइनेछ। नदीहरूमा वा समुद्रमा रहनेवाला दुवै प्रकारका डल्फिन माथि हामी फोकस गर्नेछौँ। यसबाट बायोडाइभर्सिटीलाई पनि बल मिल्नेछ अनि रोजगारको अवसर पनि मिल्नेछ। यो टुरिज्मको आकर्षणको केन्द्र पनि हुँदछ, त यस दिशामा पनि हामी अघि बढ्न लागेका छौँ। मेरा प्यारा देशवासीहरू, जब हामी एउटा असाधारण लक्ष्यलाई लिएर असाधारण यात्रामा निस्कन्छौँ त बाटोमा चुनौतीहरूको धेरै हुँदछ अनि चुनौतीहरू पनि असामान्य हुँदछ। यति धेरै आपदाहरू बीच सीमामा पनि देशको सामर्थ्यलाई चुनौती दिने दुष्प्रयास भएको छ। तर एलओसीदेखि लिएर एलएसीसम्म देशको सम्प्रभुतामा जस कसैले पनि नजर लगाउँदा देशको सेनाले, हाम्रा वीर जवानहरूले उनीहरूलाई उसैको भाषामा जवाब दिएको छ। भारतको सम्प्रभुताको रक्षाको लागि पूरा देश एउटा जोशले भरिएको छ, संकल्पले प्रेरित छ अनि सामर्थ्यमा अटुट श्रद्धाको साथ अघि बढिरहेको छ। यस संकल्पका लागि हाम्रा वीर जवानहरूले के गर्न सक्छन्? देशले के गर्न सक्छ? यो लद्दाखमा विश्वले देखिसकेको छ। म आज मातृभूमिमा न्यौछावर ती सबै वीर जवानहरूलाई लाल किल्लाको प्राचीरबाट आदरपूर्वक नमन गर्दछु।
आतंकवाद हो आतंकवाद होस् या वा विस्तारवाद, विस्तारवाद, भारत भारतले आज डटेर मुकाबला मुकाबला गरिरहेको छ। आज विश्वको भारतमाथि विश्वास अझ बलियो भएको छ। पछिल्लो दिनहरूमा संयुक्त राष्ट्र सुरक्षा परिषदको अस्थायी सदस्यको रूपमा 192 मध्ये 184 देशहरूबाट 192 में से 184 देशों से कहा भारतलाई समर्थन मिल्नु ये यो हामी हमारे प्रत्येक हर हिन्दुस्तानीको के लागि लिए गर्व दिलाता है। गर्वको कुरा हो। विश्वमा हामीले कसरी आफ्नो पहुँच बनायौँ उसका ये त्यसको उदाहरण हो यो। अनि यो तब सम्भव हुँदछ जब भारत भारत आफै मजबुत होस्, मजबूत हो, भारत सशक्त होस्, सशक्त हो, भारत सुरक्षित होस्। सुरक्षित हो। इसी सोच के साथ यसै सोचको साथ आज अनेक मोर्चों पर आज अनेक क्षेत्रहरूमा काम गरिँदैछ। मेरे प्यारे मेरा प्यारा देशवासियों, देशवासीहरू, हमारे हाम्रा पड़ोसी छिमेकी देशों देशहरूको के साथ चाहे वो उनीहरू हमसे हामीसित जमीन जमिनले से जोडिएको जुड़े होस् या वा समुद्र समुद्रले, अपने आफ्नो सम्बन्धहरूलाई संबंधों का हम हामी सुरक्षा, विकास विकास अनि और विश्वासको की साझेदारीको के साथ जोडिरहेका छौँ। जोड़ रहे हैं। भारतको लगातार प्रयास छ है कि आफ्नो अपने छिमेकी पड़ोसी देशहरूसित देशों के साथ हम हामी आफ्नो अपने- शताब्दीऔँ पुरानो अपने सांस्कृतिक, सदियों पुराने सांस्कृतिक, आर्थिक आर्थिक अनि और सामाजिक रिश्तों सम्बन्धहरूलाई को और अझ गहराई गहिरो दें। बनाऊ। दक्षिण एसियामा दुनियाँको 1/4 जनसङ्ख्या बस्दछ। हामी संयोग अनि सहभागिताले यति ठुलो जनसङ्ख्याको विकास र समृद्धिको अनगन्ती सम्भावनाहरू पैदा गर्न सक्छौँ। यस क्षेत्रका देशहरूका सबै नेताहरूको यस विशाल जनसमूहको विकास जनसमूह के विकास र प्रगतिको लागि और प्रगति के लिए एकदमै बहुत ठुलो बड़ी जिम्मेदारी छ, है, एक अहम एउटा अहम जिम्मेदारी। जिम्मेदारी छ। उसे त्यसलाई निभाने के निभाउनका लिए लागि दक्षिण दक्षिण एसियाका एसिया के ती इन सबै सबै क्षेत्रका क्षेत्र के सबै मानिसहरूलाई, सभी लोगों को, राजनेताओं राजनेताहरूलाई, को, शासकों सांसदहरूलाई, को, बुद्धिजीवीहरूलाई पनि म मैं आह्वान करता गर्दछु। हूं। यस पुरा क्षेत्रमा जति शान्ति हुनेछ, जति सौहार्द हुनेछ, त्यति नै यो मानवताको काम हुनेछ, मानवताको हितमा हुनेछ। पूरी दुनिया का सम्पूर्ण हित इसमें दुनियाँको समाहित हित यसमा समाहित छ। आज आज पड़ोसी छिमेकी सिर्फ वो ही नहीं केवल है, उनीहरू मात्र होइनन् जिनसे जससित हमारी हामी भौगोलिक सीमाएं हाम्रो भी भौगोलिक सीमाहरू मिल्दछ, तर त्यो पनि हो भी हैं, जोसित जिनसे हमारे हाम्रो दिल दिल मिलते मिल्दछ। हैं। जहाँ जहाँ रिश्तों में सम्बन्धमा होती है, समरसता हुँदछ, मेलजोल रहन्छ। मुझे म खुसी छु कि बितेका केही समयमा भारतले एक्सटेन्डेड नेबरहुडका एक्सटेन्डेड नेबरहुडका सबै देशहरूको साथ आफ्नो सम्बन्धहरूलाई अझ बलियो बनाएको छ। पश्चिम एसियाका देशहरूसित हाम्रो राजनैतिक, आर्थिक र मानवीय सम्बन्धहरूको प्रगतिमा धेरै गुणा तेजी आएको छ। विश्वास अनेक गुणा बढेको छ। यी देशहरूको साथ हाम्रो आर्थिक सम्बन्ध, विशेष गरी ऊर्जा क्षेत्रमा भागीदारी एकदमै महत्त्वपूर्ण छ। यी धेरै देशहरूमा, कई देशों में, यी सबै देशहरूमा, इन सभी देशों में, ज्यादातर देशों में धेर जसो देशहरूमा बहुत बड़ी संख्या एकदमै में धेरै सङ्ख्यामा हमारे हाम्रा भारतीय भारतीय भाइ भाइ बहिनीहरू बहिनी काम काम गरिरहेका छन्। जिस जुन प्रकारले यी देशहरूले कोरोनाको कोरोना के सङ्कटको समय संकट के समय
भारतीयहरूको मद्दत गर्यो, भारतीयों की मदद की, भारत भारत सरकारको सरकार अनुरोधको के सम्मान अनुरोध गर्यो। का सम्मान किया। उसके त्यसको लिए लागि भारत भारत ती सबै उन देशहरूप्रति सभी देशों का आभारी आभारी छ। है और मैं अनि म अपना आफ्नो आभार प्रकट प्रकट करना गर्न चाहन्छु। चाहता हूं। इस यस्तै प्रकार हमारे हाम्रा पूर्व पूर्वका के आसियान आसियान देश देश जो हमारे जो हाम्रो मैरीटाइम म्यारिटाइम पड़ोसी भी छिमेकी पनि हो, हैं, वो भी उसले पनि हमारे हाम्रो लागि लिए बहुत एकदमै विशेष महत्त्व राख्दछ, जसको साथ भारतको हजारौं वर्ष पुरानो धार्मिक अनि धार्मिक और सांस्कृतिक सम्बन्ध छ। संबंध है। बौद्ध धर्मको परम्पराहरूले हामीलाई उनसे ती जोड़ती देशहरूसित जोड्दछ। आज आज भारतले यी इन देशहरूको के साथ सिर्फ केवल सुरक्षा क्षेत्रहरूमा में नहीं, मात्र होइन, बल्कि तर समुद्री सम्पदाको क्षेत्रमा पनि सहयोग बढाइरहेको छ। मेरा प्यारा देशवासीहरू, भारतको जति प्रयास शान्ति अनि सौहार्दको लागि छ, त्यति नै प्रतिबद्धता आफ्नो सुरक्षा र आफ्नो सेनाहरूलाई सशक्त गर्नको लागि पनि छ। रक्षा उत्पादनमा आत्मनिर्भर भारतको लागि ठूलो कदम उठाइएको छ। हालैमा 100 भन्दा अधिक सैन्य उपकरणहरूको आयातमाथि हामीले रोक लगाइदिएका छौँ। मिसाइलहरूदेखि लिएर हल्का युद्धक हेलिकप्टरहरूसम्म, एसल्ट राइफलदेखि लिएर ट्रान्सपोर्ट एयरक्राफ्टसम्म सबै मेक इन इन्डिया भयो। हाम्रो तेजस पनि हाम्रो तेजी र हाम्रो ताकत देखाउनको लागि आधुनिक जरुरतहरूको हिसाबले तयार भइरहेको छ। देशको सुरक्षामा हाम्रो बोर्डर र कोस्टल इन्फ्रास्ट्रक्चरको एकदमै ठुलो भूमिका छ। आज हिमालयका चोटीहरू होस् वा हिन्द महासागरका द्वीप, हरेक दिशामा कनेक्टिभिटीको विस्तारमाथि जोड दिँदैछ। लद्दाखदेखि लिएर अरुणाचल प्रदेशसम्म ठुलो परिमाणमा हाम्रो देशको सुरक्षालाई ध्यानमा राख्दै नयाँ सडकहरू तयार गरिँदैछ। मेरा प्यारा देशवासीहरू, हाम्रो यति ठुलो समुद्र तट छ, तर साथसाथ हामीसित 1300 भन्दा अधिक आइल्यान्ड छन्। केही चयनित आइल्यान्डको महत्त्वलाई हेरेर तेजीका साथ विकसित गर्ने दिशामा हामी अघि बढिरहेका छौँ। तपाईँहरूले देख्नुभएको होला, पछिल्लो सप्ताह 5 दिन अघि अन्डमान निकोबारमा सबमरिन अप्टिकल फाइबर केबल प्रोजेक्टको लोकार्पण भएको थियो। अन्डमान निकोबारलाई पनि चेन्नई र दिल्ली जस्तै इन्टरनेट सुविधा अब उपलब्ध हुनेछ। अब हामी लक्षद्वीपलाई पनि यसरी नै जोड्नको लागि कामलाई अघि बढाउने वाला छौँ। अघिल्लो 1000 दिनमा लक्षद्वीपलाई पनि तेज इन्टरनेटको सुविधालाई जोड्ने हामीले लक्ष्य राखेका छौँ। बोर्डर अनि कोस्टल एरियाका युवाहरूको विकास, त्यसलाई पनि सुरक्षाको केन्द्रमा राख्दै विकासको मोडलको दिशामा हामी अघि बढिरहेका छौँ। अनि त्यसमा एक कदम एउटा ठुलो अभियान हामी सुरु गरिरहेका छौँ। हाम्रा जुन बोर्डर इलाकाहरू छन्, हाम्रा जुन कोस्टल इलाकाहरू छन्, त्यहाँ करिब 173 डिस्ट्रिक्ट छ, जो कुनै न कुनै देशको सीमा वा समुद्री तटसित जोडिएको छ। आउँदो दिनहरूमा एनसीसी को विस्तार ती बोर्डर डिस्ट्रिक्टका नौजवानहरूको लागि गरिनेछ। बोर्डर एरियाका क्याडेट्स को हामी करिब 1 लाख नयाँ एनसीसी का क्याडेट्स तयार गर्नेछौँ।
और अनि उसमें त्यसमा 1/3 हाम्रा छोरीहरू होस्, यो पनि प्रयास रहनेछ। बोर्डर एरियाका एरिया के क्याडेट्सलाई सेनाले प्रशिक्षित गर्नेछ। कोस्टल एरियाका जुन क्याडेट छन् उनीहरूलाई नेभीले प्रशिक्षित गर्नेछ। अनि जहाँ एयरबेस छ त्यहाँका क्याडेट्सलाई एयरफोर्सको तर्फबाट ट्रेनिङ दिनेछ। बोर्डर अनि कोस्टल एरियाका आपदाहरूसित जुझ्नको लागि एउटा ट्रेन्ड म्यान पावर प्राप्त हुनेछ। युवाहरूलाई आर्म्ड फोर्सेसमा करियर बनाउनको लागि जरुरी स्किल पनि मिल्नेछ। मेरा प्यारा देशवासीहरू, पछिल्लो वर्ष लाल किल्लाबाट मैले भनेको थिएँ, बितेको 5 वर्षमा आवश्यकताहरूको पूर्ति र अघिल्लो 5 वर्ष आकाङ्क्षाहरूको पूर्तिको हो। बितेको 1 वर्षमा नै देशले ठूलो र महत्त्वपूर्ण निर्णयहरूको पडाव पार गरेको छ। गान्धीजीको 150औं जयन्तीमा भारतका गाउँहरूले आफैलाई खुलामा शौचबाट मुक्त गरेको छ। आस्थाको कारणले प्रताडित शरणार्थीहरूको नागरिकता दिने कानुन, दलितहरू, पछाडिएकाहरू ओबीसीको लागि, एससी एसटी ओबीसीको लागि आरक्षणको अधिकारलाई कायम राख्ने काम होस्। असम र त्रिपुरामा ऐतिहासिक शान्ति सम्झौता होस्। फौजको सामूहिक शक्तिलाई अझ प्रभावी बनाउनको लागि चीफ अफ डिफेन्स स्टाफको नियुक्ति होस्। करतारपुर साहिब करिडोरको रिकर्ड समयमै निर्माण होस्। देशले इतिहास बनायो, इतिहास बनिँदै देख्यो, असाधारण काम गरेर देखायो। 10 दिन पूर्व अयोध्यामा भगवान रामको भव्य मन्दिरको निर्माण सुरु भएको छ। राम जन्मभूमिको शताब्दीयों पुरानो विषयको शान्तिपूर्ण समाधान भइसकेको छ। देशका मानिसहरूले जुन संयमको साथ अनि समझदारीको साथ आचरण गरेका छन्, व्यवहार गरेका छन्, यो अभूतपूर्व छ अनि भविष्यको लागि हाम्रो लागि प्रेरणाकारक हो। शान्ति, एकता र सद्भावना, यही त आत्मनिर्भर भारतको ताकत बनिनेवाला छ। यही मेलजोल, यही सद्भाव भारतको उज्जवल भविष्यको ग्यारेन्टी हो। यही सद्भावको साथ हामीले अघि बढ्नु छ। विकासको यस महायज्ञमा हरेक हिन्दुस्तानीले आफ्नो केही न केही आहुति दिनुपर्छ। यस दशकमा भारत नयाँ नीति र नयाँ रीतिको साथ अघि बढ्नेछ। जब साधारणले काम हुने छैन, अब हुन्छ चल्छको समय गयो। हामी दुनियाँमा अब कोही भन्दा कम छैनौँ। हामी सबैभन्दा माथि रहने प्रयास गर्नेछौँ अनि यसैले हामी सर्वश्रेष्ठ उत्पादन, सर्वश्रेष्ठ ह्युमन रिसोर्सेस, सर्वश्रेष्ठ गभर्नेन्स, हरेक चिजमा सर्वश्रेष्ठको लक्ष्यलाई लिएर आजादीको 75औं वर्षको लागि हामीले अघि बढ्नु छ। हाम्रो पोलिसी, हाम्रो प्रोसेस, हाम्रो प्रोडक्ट्स, सबै कुरा उत्तम भन्दा उत्तम होस्, बेस्ट होस्। तब एक भारत श्रेष्ठ भारतको परिकल्पना साकार हुनेछ। आज हमें फिर से संकल्प लेने की जरूरत है। ये संकल्प आजादी के लिए बलिदान देने वालों के सपनों को पूरा करने का हो। ये संकल्प यो संकल्प 130 करोड देशवासीहरूको लागि होस्। यो संकल्प हाम्रो भावी पिँढीको लागि हो, उनीहरूको उज्जवल भविष्यको लागि हो। यो संकल्प आत्मनिर्भर भारतको लागि हो। हामीले शपथ लिनुपर्नेछ, हामीले प्रतिज्ञा गर्नुपर्नेछ। हामी आयातलाई कम भन्दा कम गर्ने दिशामा योगदान दिनेछौँ। हामी आफ्नो लघु उद्योगहरूलाई सशक्त बनाउनेछौँ। हामी सबै लोकलको लागि भोकल बन्नेछौँ अनि हामी धेर इनोभेट गर्नेछौँ। हामी इम्पावर गर्नेछौँ आफ्ना युवाहरूलाई,
महिलाहरूलाई, आदिवासीहरूलाई, दिव्याङ्गहरूलाई, दलितहरूलाई, गरिबहरूलाई, गाउँहरूलाई, पछाडिएकाहरूलाई, हर कसैलाई आज भारतले असाधारण गतिले असम्भवलाई सम्भव गरेको छ। यही इच्छा शक्ति, यही लगन, यही जोशको साथ प्रत्येक भारतीय अघि बढ्नुपर्छ। वर्ष 2022 हाम्रो आजादीको 75 वर्षको पर्व अब बस आइसकेको छ। हामी एक कदम टाढा छौँ। हामीले दिन रात एक गर्नु छ। 21औं शताब्दीको यो तेस्रो दशक हाम्रो सपनाहरूलाई पूरा गर्ने दशक हुनुपर्छ। कोरोना बडो विपत्ति छ, तर यति ठुलो होइन कि आत्मनिर्भर भारतको विजय यात्रालाई रोक्न पाओस्। म देख्न सक्छु एउटा नयाँ प्रभातको लालीमा, एउटा नयाँ आत्मविश्वासको उदय, एउटा नयाँ आत्मनिर्भर भारतको शङ्खनाद। एकपल्ट फेरि तपाईहरू सबैलाई स्वाधीनता दिवसको कोटि कोटि शुभकामना। आउनुहोस् मेरो साथ, दुवै हात माथि गरेर पुरा ताकतसित भन्नुहोस्, भारत माता की, भारत माता की, भारत माता की, वंदे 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 जय